Yes! फाइनल गाइस हामी जब केटाहरू सब आएर जब पौडी खेल्न लागिसकेको छ तपाईँहरू टेन्सन चाहिँ यता दह छ किनकि तपाईँहरूको पनि छ दुईवटा आँखा मारे क्या हो भ्या मारे क्या हो भ्या सो है गाइस वेलकम ब्याक टु माई च्यानल अनि हाम्रो भिडियोमा हजुरहरूलाई स्वागत छ अनि आज धेरै पछि ब्लग गर्दैछु अनि आज चाहिँ हामी किनकि यसो रमाइलो गर्न खोलातिर जान लागेको छौँ क्या त्यो तपाईँहरूलाई थम्बनेल देख्नु भइसक्यो होला सो अनि खोलामा जानुको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो यहाँ साथीको बर्थडे हो कि आज कहाँ भएको यहाँ आज साथीको बर्थडे हो अनि बगान रमाइलो गरिन्छ पौडी सौडी खेलिन्छ चाहिँ गर्दैछु अनि यहाँ केटाहरू थुप्रै छ हाम्रो साथीहरू नि थुप्रै छ अनि आज रमाइलो हुन्छ बब्बाल सो लास्टसम्म भिडियो हेर्नु होला फाइनली गाइस हामी चाहिँ खोलामा आइसक्यो होइन अनि त्यो गर्मीले पुरा खडेर चाहिँ हामी मर्न लागिसक्यो अनि अब हामी चाहिँ माथि पौडी खेल्न लाग्छ लाग्छ होइन अब जान्छ हामी होइन अनि केटाहरू पछाडि आउँदैछ मा खोला कोही खोला तर नसरी बसिरहेछ अनि हामी चाहिँ पौडी खेल्छौँ क्या त्यो खोला भन्ने बित्ति मारे क्या हो भ्या यसको नाम हो यसको नाम के अरे जर्मनी कुकुर के अरे यसलाई झन्डै अट्याक गरे भ्या खाइरहे कुकुर रे नाम थाहा नगर्दै सोधे ए ल यो सङ्ख्या पढिने नि त यो चाहिँ हाम्रो साथी कमेडी छ यो लास्टै कमेडी हो कि होइन अहिले फाइनल गाइस हामी यो उकालो चढ्दैछु यो भिर अनि यता चाहिँ दह छ क्या होइन यसलाई हान्छ यो बाँस डुबन दह यहाँ मान्छे मरिसके के छ केटा हो समीरजु त्यहाँ चढ्न आएछ यो चढ्न सक्दैन होला मलाई लाग्छ यिनीहरू चढ्न सक्दैन छैन नि औ छिटो फाइनल हामी यो यस्तो छ अनि अब के गर्नु गाह्रो छ फाइनल गाइस हामी अब केटाहरू सब आएर जब पौडी खेल्न लागिसकेको छ तपाईँहरू टेन्सन चाहिँ यता दह छ किनकि तपाईँहरूको पनि छ दुईवटा आँखा अनि यता छ हाम्रो स्पेसल डे दिनको मान्छे अम्मा बे केटाहरू चाहिँ माथिबाट आउँदैछ होइन खेल खेल केटा जा जा कति कति आउनुहोस् हेरौँ त एकचोटि आइजु यहाँ आइजन पहिला छिटो यहाँ आइजन अलि यता डुब्छ मरिस अब मरिस आमा मरिस गाइस अब चाहिँ धेरै गरेर हिँड्छ होइन अब हामी खेल्छौँ अब हामी खेल्छौँ होइन बबल मारामा खेल्छौँ यता समीर ओ माय गॉड सो गाइस हामीले पौडी सौडी खेलियो होइन बब्बाबाट पनि पौडी सौडी खेल्यो अनि केटाहरूले फोर्दैछ के फोर्दैछ अनि बब्बा रमाइलो आयो होइन हाँगो न हाल यो हामी सिकेर आयो होइन यो हामी सम्झना बाबा हामी खान्छ होइन ल ल केटाहरू ल चेस है चेस ल समीर आयो आउने केटा छाती दुई ओके राख्नु अहिले काम लाग्छ
सोने हामीजी हो पोलेको मासु खाँदैछौँ कस्तो भइरहेको छ रमाइलो सब्सक्राइब के भन्छ अरे के दलीलाई ओ सन्धिले चाहिँ यस्तो दलिरहेछ ओ बडी हो माको छ ओ सन्धि यार तपाईँ त आर्टिस्ट हो यार अनि फ्याम अनि हामी चाहिँ त्यो लास्ट थाकेर चाहिँ पौडी सौडी खेलेर थाकेर चाहिँ हामीले खेतको बाटोमा चाहिँ खेत भन्छ यसलाई यहाँ धान पनि राखिसकेको छ नि त्यही हामीले यसरी राख्छ अब यो पुल सुल चढ्नु पनि हुन्छ हामी त छाडा बोल्दैन यता दिन्छ पुल खैरानीको पुल खोरानी अब हामी त्यहाँबाट अलिअलि फुड हान्छौँ त्यहाँ चाहिँ बबाल देखिन्छ लाग्छौँ सो यता बबाल देखिन्छ हुन्छ यो गोठ भने यस्तो हो क्या बेसी बेसी भनेको यस्तो मौसम बबाल हुन्छ नि त सो गाइस म चाहिँ अहिले पुरा खोलाबाट नि घरमा आइसकेँ होइन अनि घरमा आइसकेँ अब आइसक्दै अहिले चाहिँ झरी परिरहेको छ क्या त झरी परिरहेको छ क्या पुरा त्यो अब झरी परिरहेछ अनि अहिले चाहिँ हामी यो भान्साकोटामा छौँ होइन अब दिउँ अब खाजा खाना आएर छौँ होइन अनि अब यी खाजामा यस्तो छ हाम्रो होइन के भन्छ यसलाई म त भन्दिनँ नाम होइन मलाई आउँदैन खाने मात्र हो सो त्यही हो अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला तपाईँहरू नयाँ भन्नुहोस् खालि च्यानल नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला अनि लाइक द बेल आइकन सो अब राम्रो राम्रो कन्टेन्टहरू लिएर हामी आउनेछौँ तपाईँहरूको माझ आजको लागि बिता दिनुहोस् हस्त Yes! Yes!